विषयहरूमा केन्द्रित भएर भोटमा आएका छन्। गृहमन्त्री रवि लामिछानेले गरे पिर्के सलामी खारेज। सन्दीप लामिछानेको पेशी हेर्न नभ्याइनेमा अर्को मिति तोकिने, यसबारे सम्पूर्ण जानकारी। सरकारी निवास सरे रवि लामिछाने, सलामीमा पिर्केको खारेज। सन्दीपको मुद्दा यसरी टुङ्गियो। एकीकृत समाजवादीका प्रवक्ता भन्छन् कुनै पार्टीसँग एकता हुँदैन, सरकारमा जाने बारे निर्णय भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट्न समाजवादीका नेताहरू बालुवाटारमा। पुस 29 गते विश्वासको मत लिने प्रधानमन्त्री दाहालको तयारी। तरलता सङ्कटका बारेमा सरकार जानकार छ, अबको मुख्य ध्यान अर्थतन्त्र सुधारमा केन्द्रित रहन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सरकारी निवास पुल्चोक सरे। तत्कालीन प्रमुख प्रशासकीय अधिकारी सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को निर्देशन। गृहमन्त्री रवि लामिछानेको निर्देशन, सुरक्षा अधिकारीले आफूकोशी नेता र राजदूत भेट्न कुनै हालतमा नपाइने, त्यस्तो गरेमा कडा कारबाही गरिने, निलम्बन समेत गर्ने व्यवस्था। तराईमा बढ्यो जाडो, जनकपुर धामका मुख्य चोकहरूमा मिलाइयो आगो ताप्ने व्यवस्था। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बनाउन एमाले तयार, तर पहिले एमालेसँग समाहित हुनुपर्ने। प्रचण्ड जम्मा बालकोट पुगे, आधा घण्टामै धेरै कुरा उल्टियो। देउबा भए रोडमा आउने, कसले रोक्यो नेकपा एकीकृत समाजवादी र जसपाको एकीकरण। अन्तत राजेन्द्र लिङदेलको पार्टी राप्रपाले पनि गर्यो सरकारमा आउने घोषणा। 3 मन्त्रालय लिने तयारी। ज्ञानेन्द्र शाही सहित को हुँदैछन् मन्त्री, यसबारे जानकारी। ज्ञानेन्द्र शाहीलाई कानुन मन्त्री बनाउने तयारी। सरकारमा सहभागी हुन राप्रपाको शर्त, उपसभामुख र 4 मन्त्री। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को धमका। राजधानी विभागमा छापा मारिसके, अब नेताहरूले गरेको भ्रष्टाचारको फाइल खोल्दै। कुन नेताको खोल्दैछन्, यसबारे सम्पूर्ण जानकारी। 70 करोड काण्डदेखि यति ओम्नी काण्डसम्मलाई फस्ट्याउने। राजा वीरेन्द्र शाहको आज 78औं जन्म जयन्ती यसरी मनाइँदैछ। चिसो बढेपछि बस्ती नै छाडेर बेसीमा झरे मुस्ताङका गाउँलेहरू। काभ्रेमा बस दुर्घटना हुँदा चालक सहित 25 जना घाइते, दिनको अवस्था निकै गम्भीर। बुद्ध एयरले अब सबै पोखरा विमानस्थलबाट उडान गर्ने। नयाँ पाइपबाट मेलम्चीको पानी वितरण गर्दा चुहावट देखिएन, पिआइबी ब्याङ्कको कर्मचारी भन्दै। खाता र पासपोर्ट मागी, 2 लाख भन्दा बढी रकम गायब। प्रश्नपत्र निर्माणमा गम्भीर त्रुटि, नगरपालिकाले रद्द गर्यो परीक्षा। नेपाली काङ्ग्रेसको कमजोरी र प्रचण्डको आजक्त्यका कारण गठबन्धन टुट्यो, शेखर कोइरालाको भनाई। काङ्ग्रेसभित्र देउबाको राजीनामा, आफू पराजित भएको रेस बानियालाई हराएर फेरुनु दिनाले। एमालेसँगको एकता, युवा सङ्घका अध्यक्षको यस्तो धारणा, सरकारको सार्थकता कति। सामाजिक सञ्जाल मार्फत महिलाको चरित्र हत्या गर्ने युवक प्रहरीको नियन्त्रणमा। म्याग्दीमा विद्युत आयोजनाले गति लियो। 54 मेगावाट राष्ट्रिय प्रसारण जोडिँदै सन्दीप लामिछानेको पुनरावेदन पेशी। आज के आयो निष्कर्ष, यसबारे सम्पूर्ण जानकारी। आजको रातिको मौसम, केही स्थानमा वर्षाको सम्भावना, हिमपात पनि उत्तिकै। सतर्कता रहन मौसम विभागको आग्रह। औषधि आयात नरोकिँदा नेपाली उद्योग मारमा, यस्तो रहनेछ रातभरको मौसम। गुरु नै राक्षस, अपहरण गरी आफ्नै विद्यार्थीको विवश रूपमा हत्या। र भोलि पुस 15बाट विदेशबाट ल्याइएका टेलिफोन मोबाइलहरू नचल्ने, दर्ता गर्नुपर्ने अनिवार्य। दर्ता नभएकाहरू कुनै पनि हालतमा सिम कार्डले काम नगर्ने, यस्तो छ प्राविधि। प्रहरीले नेता र कूटनीतिक व्यक्तिलाई भेटे कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सरकारमा सामेल हुने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा सहभागी हुन शर्त राखेको छ। उसले उपसभामुख र 4 मन्त्रीको माग गरेको हो। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दल केही दलको बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको माग प्रस्तुत गरेको एक नेताले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच सहभागी भएका थिए। उपसभामुख र 4 मन्त्री पाए आफूहरू सरकारमा सहभागी हुने माग राजेन्द्र लिङ्गदेनले राखेका छन्। आइतबार प्रचण्डले प्रधानमन्त्रीमा दाबी पेश गर्नु अघि सभामुख एमालेलाई दिने समझदारी भइसकेको बताइएको छ। राष्ट्रपति नै पनि उसैले पाउने भएको छ। प्रतिनिधि सभामा राप्रपाका 14 सांसद रहेका छन्। केही दिन अघि बसेको पदाधिकारी बैठकले सरकारलाई समर्थन गरे पनि सरकारमै सहभागिता नजान निर्णय गरेको थियो। तर बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्ने अधिकांश नेताहरूले सरकारमा सहभागिताको पक्षमा धारणा राखेका थिए। प्रधानमन्त्रीमा प्रचण्डको दाबी पेश गर्दा राप्रपाले पनि साथ दिएको हो। प्रधानमन्त्री प्रचण्डले गत सोमबार शपथ लिँदा एमाले माओवादी केन्द्र राप्रपाका एक उपप्रधानमन्त्री नियुक्ति भएका थिए। त्यस्तै नेकपा एमालेका 3 र जनमत पार्टीका अब्दुल खान नियुक्ति भएका थिए भने उनीहरूले त्यसै दिन शपथ लिइसकेका छन्। दर्शकबिन अब अर्को खबरतर्फ लागौं। उपप्रधानमन्त्री एवं गृहमन्त्री पदमा नियुक्त भएको 3 दिनपछि आज अर्थात् पुस 14 गते बिहिबार रवि लामिछाने सरकारी निवास फुलचोक सरेका छन्। सरकारी निवासमा सरेपछि लामिछानेले राष्ट्रिय झण्डो तोलन गरेका छन्। त्यस्तै गृहमन्त्री रवि लामिछानेलाई नेपाली सेनाको कोडीले सलामी समेत दिएको छ। यसअघि सलामी लिँदा मन्त्रीहरूले पिर्कामा उभिएको देखिन्थ्यो, तर लामिछानेले सलामी लिँदाको तस्बिरमा भने पिर्का देखिँदैन। रवि लामिछानेले पिर्के सलामीलाई खारेज गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 29 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। बिहिबार बिहान बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा पुस 29 गते संसद बैठकबाट विश्वासको मत लिने विषयमा छलफल भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गते 1 बजेका लागि प्रतिनिधि सभाको पहिलो बैठक आह्वान गरेकी छन्। पुस 29 गते बस्ने प्रतिनिधि सभाको दोस्रो बैठकबाट प्रधानमन्त्री दाहालले विश्वासको मत लिने तयारी गरेको प्रधानमन्त्री निकट माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। सरकार गठनका क्रममा नेकपा माओवादी केन्द्रलाई नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीले समर्थन गरेपछि प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनिसकेका छन्। राप्रपाले सरकारमा जाने निर्णय गरिसकेको छ भने जसपाले सरकारलाई समर्थन गरे पनि सहभागिताको विषयमा भने केही निर्णय गरेको छैन। सत्ता साझेदार दलहरूले प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले 8 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्, जसमा अर्थमन्त्रीमा विष्णु पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नारायण काजी श्रेष्ठ, गृहमन्त्रीमा रवि लामिछाने छन्। त्यस्तै ज्वालाकुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र अब्दुल खानलाई बिना विभागीय मन्त्री तोकिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गृहमन्त्री रवि लामिछानेले एकपछि अर्को घोषणा गर्दै गएका छन् र निर्देशन दिँदै गएका छन्। गृह मन्त्रालयले प्रहरीले कर्तव्य पालनाको सिलसिलामा बाहेक अन्य समेत नेता वा कूटनीतिक नियोगका कर्मचारीलाई भेट गरेमा कारबाही गर्ने चेतावनी दिएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै शान्ति सुरक्षा तथा अमन चयन कायम गर्ने प्रमुख जिम्मेवारी भएको सुरक्षा निकायको रहेको भन्दै भेट्नै परे स्पष्ट प्रयोजन तथा विभागीय स्वीकृति लिएर मात्र गराउन तथा त्यसको प्रभावकारी कार्यान्वयन तथा अनुगमन सम्बन्धित संगठन प्रमुखले मिलाउन भनेको छ। विज्ञप्तिमा उल्लेख गरिए अनुसार कतिपय पदाधिकारी कर्तव्य पालनाको सिलसिलामा बाहेक पनि विभिन्न कूटनीतिक नियोग, राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने गरेको बुझिन आएको हुँदा सुरक्षाकर्मी पदाधिकारीहरूले कूटनीतिक नियोग, विभिन्न राजनीतिक दलका कार्यालय वा नेतृत्वसँग भेटघाट गर्नुपर्ने भए स्पष्ट प्रयोजन तथा विभागीय स्वीकृति लिएर मात्र गराउनु हुन तथा सोको प्रभावकारी कार्यान्वयन तथा अनुगमन सम्बन्धित संगठन प्रमुखले मिलाउनु हुन अनुरोध गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गुरु र चेलाको सम्बन्ध पवित्र हुन्छ भन्ने मान्यता छ, तर पर्साको वीरगञ्ज महानगरपालिका 25 खलवा टोलमा रहेको श्री गुरुकुल पन्ना मेमोरियल
इङ्ग्लिस बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल दीपक कुमार पटेलको हकमा भने त्यो कुरा मिथ्या साबित भएको छ। उनी आफ्नै विद्यालयको कक्षा 8मा अध्ययनरत छात्र 14 वर्षीय नीरज कुमार पासवानको हत्यामा संलग्न रहेको घटना सार्वजनिक भएको छ। शिक्षक पटेल सहित घटनामा संलग्न वीरगञ्ज महानगरपालिका 17 अलोका 24 वर्षीय कृष्ण भन्ने श्यामप्रसाद यादवलाई समेत पक्राउ गरी बुधबार पर्सा प्रहरीले सार्वजनिक गरेपछि वास्तविकता बाहिर आएको हो। पक्राउ परेका शिक्षक 30 वर्षीय पटेल धोबिनी गाउँपालिका 1 घोडदौड पिप्रकाका हुन्। अपहरणपछि हत्या गरिएका विद्यार्थी नीरज वीरगञ्ज महानगरपालिका 25 सिर्सिया खलुवा टोलका श्रीराम हजाराका दोस्राका छोरा हुन्। उनी गत मङ्सिर 5 गतेबाट सम्पर्कविहीन भएका थिए। मङ्सिर 6 गते नीरजका बुबा दुसादले छोरो हराएको उजुरी प्रहरीमा दर्ता गराएपछि उनको खोजीमा प्रहरी टोली खटिएको थियो। बालक बेपत्ता भएको 12 दिनपछि अपरिचित नम्बरबाट 50 लाख फिरौती रकम माग भएको कुरा परिवारले प्रहरीलाई जानकारी गराएका थिए। लगतै प्रहरीले अनुसन्धान गर्दै जाँदा बालकको शव 1 महिना 5 दिनपछि पुस 10 गते बेलुका फेला परेको थियो। शव वीरगञ्ज 25 सिर्सिया खलुवा टोला स्थित गुरुकुल स्कुलकै पुरानो भवन अगाडि शौचालयको सेफ्टी ट्याङ्कीभित्र गाडेको अवस्थामा फेला परेको हो। पैसाकै लागि अपहरण गरिएका बालकलाई घटना सार्वजनिक हुने भएले अपहरण र लगत्तै हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको पर्साका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन्। अभियुक्तहरूले फिरौती रकम माग गर्नु पूर्व नै बालकको हत्या गरिसकेको अनुसन्धानबाट खुल्न आएको छ। बालकको हत्या गरिसकेपछि उनीहरूले परिवारसँग फिरौती रकम मागेका थिए। अभियुक्त दयसँग मृतकको नीलो रङको जिन्स प्यान्ट, खैरो रङको पेटी र मोबाइलको डिटेलबाट घटनाको वास्तविकता पत्ता लागेको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदारहरूको बैठकले 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा न्यूनतम साझा कार्यक्रम तय गर्न समिति गठन गरेको र त्यसको संयोजक एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बनाइएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिएका छन्। समितिमा प्रत्येक दलबाट एक जना नेताहरूलाई सदस्यको रूपमा जिम्मेवारी दिने निर्णय भएको छ। आजको बैठकमा मन्त्री परिषद विस्तारका विषयमा बारेमा पनि छलफल भएको रवि लामिछानेको भनाइ छ। उनले मन्त्री परिषदमा क्षमताका आधारमा सांसदहरूलाई जिम्मेवारी दिने बताएका छन्। मन्त्री परिषद विस्तार हुन समय लाग्न सक्ने मन्त्री लामिछानेको भनाइ छ। त्यस्तै प्रदेशका मुख्यमन्त्री र प्रदेश सरकार गठनबारे पनि दलहरूबीच छलफल भएको छ। प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्री परिषदमा एमाले 10, माओवादीले 7 मन्त्रालयमा दाबी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र जसपाको 3 तथा जनमत पार्टीको 2 मन्त्रालयमा दाबी छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काभ्रेको विकट महाभारत गाउँपालिका 7 स्थित उदाउनेमा बुधबार राति बस पल्टिँदा चालक र साउसहित 25 जना घाइते भएका छन्। बनेपाबाट गोकुली धामतर्फ जाँदै गरेको बाचार ख 1996 नम्बरको बस महाभारत स्थित सिन्धुली हेटोडा सडक खण्डमा दुर्घटना हुँदा 25 जना घाइते भएका हुन्। बनकु स्वास्थ्य चौकीबाट थप उपचारको लागि गम्भीर घाइते 3 सहित 7 जनालाई धुलखिल अस्पताल रेफर गरिएको छ। अस्पताल रेफर गरिएकाहरूमा रोहन पुलामी, बिन्दा आली मगर, डमरबहादुर राणा सगै, सीता राणा मगर, चक्रबहादुर कुबर, नेत्रकुमारी पलामी र पञ्चमाया माझी रहेका छन्। काभ्रे जिल्ला प्रहरी कार्यालयका डिएसपी मुण्डीराज नेउपानले बसको साहु र चालक सहित 25 जना सवार मध्ये काभ्रेको महाभारत 6 बस्ने 12 वर्षीय रोहन पुलामी, सोही स्थानका 65 वर्षीय डमरबहादुर राणा र महाभारत 8 बस्ने 30 वर्षीय बिन्दा आले मगरको अवस्था चिन्ताजनक रहेको छ। उनले 12 पुरुष, 9 जना महिला र 1 बालक भने सामान्य घाइते भएकोमा उनीहरूको बनकु स्वास्थ्य चौकीमा उपचार भइराखेको छ। इलाका प्रहरी कार्यालय देउटीटारका प्रहरी निरीक्षक अर्जुन ध्वज अधिकारीले बस करिब 6:45 बजे दुर्घटना भए पनि 7 बजे जानकारी पाउन साथ आफ्नै कमान्डमा 9 जनाको प्रहरी टोली दुर्घटना स्थल पुगेर उद्धार गरेको थियो। उनका अनुसार हिमाल तराई यातायातको बस स्टियरिङमा समस्या आउँदा सडकमा पल्टिएको हो। प्रहरी चौकीबाट घटनास्थल 10 किलोमिटरको दूरीमा पर्दछ।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अनुगमनका लागि राहदानी विभाग पुगेका छन्। बुधबार गृहमन्त्री लामिछाने राहदानी प्राप्त गर्न आम नागरिकले भोगिरहेको शास्तिबारे थाहा पाउन त्रिपुरेश्वर स्थित विभाग पुगेका हुन्। सोमबार प्रचण्ड नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले राहदानी सवारी चालक अनुमति पत्र लिनको लागि शास्ति हटाउने निर्णय गरेको थियो। पासपोर्ट लिनका लागि अहिले पनि नागरिक रातिदेखि नै लाइन लाग्ने गरेका छन्। अनलाइन मार्फत सेवा दिने भने पनि सेवाग्राहीले लाइनको शास्ति अझै भोग्न बाध्य भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। तत्कालीन राजा स्वर्गीय वीरेन्द्र शाहको 78औं जन्म जयन्ती आज उनको सम्झना गरी मनाइँदैछ। बुबा महेन्द्र तथा आमा इन्द्र राज्य लक्ष्मीदेवी शाहको कोखबाट वीरेन्द्रको जन्म 2002 साल पुस 14 भएको थियो। स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्तीका दिन राजधानीको हनुमान ढोका मखन पशुपतिनाथमा माल्यार्पण र विशेष पूजाको आयोजना गरी मनाइने भएको छ। विक्रम सम्वत 2028 सालमा नेपालको राजा बनेका उनले 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्रको पुनर्बहाली गर्ने निर्णय गरेका थिए। त्यसपछि देशमा बहुदलीय व्यवस्था आएको थियो। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका वीरेन्द्रलाई जनप्रेमी राजाका रूपमा पनि चिनिने गरिन्छ। इतिहासकै अकल्पनीय घटनाका रूपमा विक्रम सम्वत 2058 साल जेठ 19 गतेको शुक्रबार नारायणहिटी दरबारभित्र राजा वीरेन्द्रको वंशनाश भएको थियो। तत्कालीन रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिक राजकुमारी सुर्ती लगायतको हत्या भएको नारायणहिटी हत्याकाण्ड भने अझै रहस्यमय नै छ। त्यो दिनलाई नेपाली जनताले अहिले पनि कालो दिनका रूपमा सम्झिरहेका छन्। राजा वीरेन्द्रको निधनपछि नेपाली राजनीतिमा ठूलो परिवर्तन भयो। त्यसपछि राजा बनेका तत्कालीन ज्ञानेन्द्र शाहले विक्रम सम्वत 2059 असोज 28 गते जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई पदस्थ गरी आफू खुसी कार्यकारी प्रमुख तोक्न थालेका थिए। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मन्त्रालय भागभण्डाको विषयमा सहमति जुटाउन सत्ता साझेदार दलहरूको बैठक बोलाइएको छ। कुन दलले कति र कुन कुन मन्त्रालय पाउने भन्ने विषयमा छलफल गर्न आज प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठक बोलाइएको हो। बुधबार प्रधानमन्त्री तथा नेपाली नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेट भएपछि शक्ति बाँडफाँडको विषयमा छलफल गर्न आज गठबन्धनको बैठक बस्न लागेको हो। बुधबार प्रचण्ड र ओलीबीचको छलफलमा शक्ति बाँडफाँडबारे प्रारम्भिक साझेदारी भएको बताइएको छ। दुई शीर्ष नेताबीचको भेटपछि आज शक्ति बाँडफाँडको विषयमा विस्तृत छलफल हुने प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। प्रचण्ड र ओलीबीचको प्रारम्भिक समझदारी अनुसार एमाले 4 र माओवादीले 2 वटा प्रदेशको मुख्यमन्त्री पाउने देखिएको छ। स्रोतका अनुसार नेकपा एमाले प्रदेश 1 गण्डकी, बागमती र लुम्बिनी तथा माओवादीले सुदूरपश्चिम र कर्णालीको मुख्यमन्त्री पाउने समझदारी भएको हो। मधेसको मुख्यमन्त्रीमा जसपा र जनमत पार्टीको दाबी रहेकाले उनीहरूलाई आलोपालो गर्ने गरी समझदारीमा आउन प्रस्ताव गर्ने ओली र प्रचण्डले तयारी थालेका छन्।